राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। थप 27 जनामा कोरोना भाइरसको संक्रमण, उपत्यकामा पनि 5 जना, 37 जना उपचारपछि घर फर्किए। नेपाललाई कोरोना मुक्त देश बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, नागरिकको ज्यान जान नदिने सरकारको प्रयास असफल भएको स्वीकारोक्ति। प्रदेश 2 का विभिन्न सीमानाकाबाट लुकी छिपी आउने क्रम रोकिएन, महोत्तरीका सीमामा कडाई गरियो। ट्रेड युनियनहरूको विश्व महासंघद्वारा कोरोना प्रभावित श्रमिकका लागि राहत प्याकेज माग, विश्व समुदायले नै ध्यान दिनुपर्नेमा जोड। र फिफाद्वारा कोरोना भाइरसको महामारीसँग लड्न च्यारिटी खेल खेलाउने तयारी। अब पूरा समाचार। काठमाडौँ उपत्यकामा 3 सहित देशका विभिन्न जिल्लामा 27 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 17 देखि 42 वर्ष उमेर समूहका 24 जना पुरुष र 3 जना महिलामा संक्रमण देखिएको हो। संक्रमित हुनेमा झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुरमा 1, मकवानपुरमा 1, रामेछापमा 1, ललितपुरमा 1, सिन्धुलीमा 1, कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 402 पुगेको छ। अहिलेसम्म 37 जना उपचारपछि निको भएर घर फर्किएका छन्। आज नयाँ संक्रमितहरूको संख्या पछिल्लो अपडेट अनुसार 27 थप छ। यसरी थप 27 सहित आजसम्म कुल संक्रमितको संख्या 402 पुगेको छ। कोशी अस्पतालबाट झापाका निवासी 62 वर्षीय पुरुष पीसीआरको नेगेटिभ रिपोर्टपछि 25औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी डिस्चार्ज हुने व्यक्तिको संख्या अब 37 पुगेको छ। गत 24 घण्टामा 2240 सहित अहिलेसम्म पीसीआर विधिबाट 32604 जनाको नमुना परीक्षण गरिएको छ। 5089 सहित अहिलेसम्म 74649 वटा आरटीटी परीक्षण भएका छन्। उपत्यकामा 17 र बाहिर 440 गरी 457 जना आइसोलेसनमा रहेका छन्। अहिले देशभरका क्वारेन्टाइनमा 21623 जना रहेका छन्। पीसीआर विधिबाट गरिने परीक्षणहरूको संख्या हालसम्म 32604 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिने परीक्षणहरूको संख्या 74649 पुगेको छ। गत 24 घण्टामा पीसीआरबाट 2280 र आरडीटी विधिबाट 5089 वटा परीक्षणहरू भएका छन्। अब कोरोनाको लक्षण नदेखिए पनि शुल्क तिरेर पीसीआर परीक्षण गर्न पाइने भएको छ। स्वेच्छाले पीसीआर परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा तोकिएको दर रेटमा परीक्षण गराउने नीतिगत व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। सरकारले प्रदेश नम्बर 2 र 5 का प्रभावित क्षेत्रलाई केन्द्रित गरी कम्तीमा 10 जना चिकित्सकको टोली खटाउने निर्णय पनि गरेको छ। संघीय संसदका दुवै सदनबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा शुक्रबार प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम आजको संसद बैठकले बहुमतले पारित गरेको हो। नीति तथा कार्यक्रम अघि सांसदहरू बीच छलफल भएको थियो भने छलफलमा उठेका प्रश्नबारे आजै प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनुभएको थियो। नीति तथा कार्यक्रम पारित भएसँगै संसद बैठक स्थगित गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 13 गते मंगलबार दिनको 1 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई कोरोना भाइरस मुक्त देश बनाउने प्रतिबद्धता जनाउनु भएको छ। यद्यपि कोरोनाका कारण कोही पनि नागरिकको ज्यान जान नदिने सरकारको प्रयास असफल भएको प्रधानमन्त्रीको स्वीकारोक्ति छ।
मंगलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2077-78 को सरकारको नीति तथा कार्यक्रमबारे संसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपाल बनाउने विषयलाई सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। उहाँले कोरोनालाई पराजित गरेर कोरोना मुक्त नेपाल बनाउने प्रतिबद्धता जनाउनुभयो। हाम्रो नीति कार्यक्रममा कोरोनालाई महत्त्व दिएका छौँ। यसलाई नियन्त्रण गर्ने र निर्मूलन गर्ने, कोरोना मुक्त नेपाल हाम्रो पहिलो प्राथमिकता भएको छ। प्रधानमन्त्री ओलीले कोरोनाका कारण कोही पनि नागरिकको ज्यान जान नदिने सरकारको प्रयास विभिन्न कारणले असफल भएको स्वीकार गर्नुभयो। वुहानबाट संक्रमित भएर आएको अलिक नरम देखिएको थियो, इटालीबाट आएको पनि अलिक नरमै देखिएको थियो, दुबईबाट आएको पनि अलिक नरमै देखिएको थियो, तर भारतबाट आएको चाहिँ अलिक कडा भाइरस देखिएको छ। प्रधानमन्त्री ओलीले भारतबाट आएकाहरूबाट कडा खालको कोरोना भाइरस संक्रमण देखिएको पनि बताउनुभयो। कोही पनि नेपालमा कोरोनाको कारणले वा कोरोना संक्रमित भएको अवस्थामा कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने हाम्रो प्रयास। विभिन्न कारणहरूले असफल भएको छ। कोरोनासँग बस्न मानिसले आफ्ना आनीबानी खानपानलाई समय अनुकूल बदल्नुपर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले सरकारले सकेसम्म बढी परीक्षण गर्ने, भरपर्दो रूपमा क्वारेन्टाइनमा राख्ने र आइसोलेसनमा राख्ने कार्यलाई व्यवस्थित गराउने बताउनुभयो। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालले फिर्ता गराइ छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकारले सीमा सम्बन्धी अनुसूची संशोधनका लागि संविधान संशोधनको प्रस्ताव ल्याइने प्रधानमन्त्रीले बताउनुभयो। कुनै पनि छिमेकीको आशीर्वादमा सरकार नढल्ने उहाँको दाबी थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि मुलुकको क्षेत्रफल सानो हुँदैमा राष्ट्र सानो नहुने बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा मंगलबार संसदमा बोल्दै प्रधानमन्त्री ओलीले हरेक राष्ट्रको आफ्नै स्वाभिमान हुने धारणा राख्नुभयो। चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ। म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुईटै लेखा छन्। मासतिर सिंह छन् चार मुखे, तलतिर सत्यमेव जयते छ। त्यस कारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। त्यसकारण हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ, किनभने सत्यमेव जयते। प्रधानमन्त्री ओलीले कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालमै कायम गराइ छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सक्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। सरकारले नक्सा जारी गरेर कुनै तमासा नदेखाएको भन्दै प्रधानमन्त्री ओलीले 2018 सालसम्म नेपाली जनतासँग तिरो उठाउने काम भइरहेको भूभाग नेपालले फिर्ता लिई छाड्ने दाबी गर्नुभयो। हामी लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तमासा गरिएको होइन, यो देखावा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। सिँगै राष्ट्र खुसी हुनेछ। सरकारले सीमा सम्बन्धी अनुसूची संशोधनका लागि संविधान संशोधनको प्रस्ताव ल्याउने उहाँले बताउनुभयो। सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय
तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। कतिपय बुद्धिजीवीले विदेशीको इसारामा सरकार फेरिने टिप्पणी गरेको भन्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकार कसैको आशीर्वादका आधारमा नढल्ने दाबी समेत गर्नुभयो। त्यस्तै उहाँले नेपालमा कुनै तानाशाहको उदय नहुने र अधिनायकवाद नआउने बताउनुभयो। आम्दानी गुमाएकालाई सरकारले रोजगारीको व्यवस्था गर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता पास गर्ने कि नगर्ने संसदले निर्णय गर्ने बताउनु भएको छ। संघीय संसदमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले एमसीसी पास गर्ने विषयमा संसदले निर्णय गर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले लप्सीफेदे रातोमाटे हेटौडा र लप्सीफेदी रातोमाटे दमौली बुटवल 400 केभी प्रसारण लाइन एमसीसीले बनाए पनि नबनाए पनि सरकारले बनाइ छाड्ने तर्क समेत गर्नुभयो। को ट्रान्समिसन लाइन आवश्यक छ। ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। एमसीसीले बनाउँछ, एमसीसीले बनाउँछ, एमसीसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ। केही दिन अघि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले एमसीसी तत्काल पास गर्न माग गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य सामग्री खरिददेखि सरकारका हरेक काममा भ्रष्टाचार गर्नेलाई कारबाही गर्ने चेतावनी दिनु भएको छ। प्रधानमन्त्री ओलीले संसदमा नीति तथा कार्यक्रम बारे सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले कसैले 1 रुपैयाँ भ्रष्टाचार गरे पनि कारबाही हुने बताउनुभयो। स्वास्थ्य सामग्री खरिददेखि अन्य सबै भ्रष्टाचारका घटनाबारे अनुसन्धान भइरहेको प्रधानमन्त्रीले जानकारी दिनुभयो। यदि कसैले कुनै 1 रुपैयाँ पनि तलमाथि गरेको छ भने, 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको छ भने, अनियमितता गरेको छ भने त्यस सम्बन्धमा छानबिन हुन्छ, कारबाही हुन्छ। कोही पनि कारबाहीबाट उम्किन सक्दैन। हरेक कुरामा भ्रष्टाचार मात्रै देख्नु र अप्रमाणित ढङ्गले र जो मन परेको छैन, जो रिस उठेको छ त्यससँग लगेर त्यसलाई जोडिदिनु, यो स्वस्थ तरिका होइन। सांसदहरूले प्रधानमन्त्रीलाई सुनकाण्डदेखि स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको भ्रष्टाचारबारे प्रश्न गरेका थिए। प्रधानमन्त्रीले सरकार भ्रष्टाचार निर्मूल पार्ने अभियानमा लागेको दावी समेत गर्नुभयो। सरकारले चीनबाट खरिद गरेको स्वास्थ्य सामग्री हवाई मार्गबाट आज काठमाडौँ आइपुगेको छ। नेपाल सरकारले चीन सरकारसँग G2G प्रणालीबाट खरिद गरेको 67 प्रकृतिको अति आवश्यक स्वास्थ्य सामग्री मध्ये 14 प्रकारका करिब 18.9 टन सामग्री काठमाडौँ आइपुगेको हो। हवाई मार्ग मार्फत काठमाडौँ आइपुगेको स्वास्थ्य सामग्री बाहेका अन्य 28 टन शुक्रबारसम्म नेपाल आइपुग्ने नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। अहिलेलाई 14वटा आइटम जति चाहिँ यसमा छ, यसमा अति आवश्यक सामानहरू के छ भनेर सर्ट लिस्ट गरेर हामीले त्यो फ्लाइटमा ल्याएको। अब यो फर्स्ट फ्लाइट आज भयो, सेकेन्ड फ्लाइट पनि अब किनभने बाँकी जुन सेकेन्ड फ्लाइटमा आउनुपर्ने सामानहरू चाहिँ अहिले चीनको कस्टम्सको प्रोसेसमै छ। त्यो कस्टम क्लियर हुने बित्तिकै हामी सकिन्छ भने यही हप्ताभित्र नै हामीले ल्याउने योजना छ। सरकारले 67 प्रकृतिको स्वास्थ्य सामग्री चीनबाट ल्याउने जिम्मा नेपाली सेनालाई दिएकोमा 10 कन्टेनर सामग्री गत शनिबार नेपाल आइसकेको छ। कोरोना संक्रमणको जोखिम बढेसँगै फ्रन्टलाइनमा रहेर काम गर्ने पत्रकारहरूको पनि पीसीआर परीक्षणका लागि नमुना संकलन गरिएको छ। नेपाल पत्रकार महासंघको पहलमा कोरोना भाइरसको जोखिमका बीच नियमित रिपोर्टिङमा रहेका पत्रकारहरूको नमुना संकलन गरिएको हो। आज महासंघको कार्यालय परिसरमा 190 जना भन्दा बढी पत्रकारहरूको पीसीआर परीक्षणका लागि नमुना संकलन गरिएको छ। पछिल्लो समय विभिन्न जिल्लाहरूमा फ्रन्टलाइनमा रहेर रिपोर्टिङ गर्दै आएका पत्रकारहरूमा समेत संक्रमण भएको पाइएपछि उपत्यकामा पनि पत्रकारहरूको परीक्षण गरिएको महासंघले बताएको छ।
कोरोना संक्रमणको मार सबैभन्दा बढी अग्रस्थानमा रहेर काम गर्ने वर्गलाई पर्ने गरेको छ। सरसफाईको क्षेत्रमा काम गर्ने मजदुर झनै उच्च जोखिममा छन्। व्यक्तिगत सुरक्षाका भरपर्दो उपकरण नहुँदा उनीहरूमा थप समस्या भएको छ। केही दिनअघि काठमाडौँ महानगरपालिकाका सरसफाई गर्ने 23 कर्मचारीलाई र्यापिड डायग्नोस्टिक किट आरडिटी मार्फत गरिएको परीक्षणमा कोरोना पोजिटिभ देखिएपछि महानगरवासी नै आतंकित बनेका थिए। भलै उनीहरूको पोलिमियर चेन रियाक्सन पीसीआर नेगेटिभ देखियो। तर के सरसफाई क्षेत्रमा काम गर्ने मजदुर कोरोना संक्रमण हुनबाट जोगिन सक्लान् त? डर त लाग्छ, त्यही पनि अब हामी एरियाको मान्छेहरूसँग अब हामी चाहिँ सिधा हामीले उनीहरूको हातहरू छुइँदैन। उनीहरूले लिएको फोहोरहरूलाई हामी चाहिँ व्यवस्थित ढङ्गले उनीहरूले भुइँमा राखिदिन्छ, हामीले टिपेर माथि फाल्ने मात्रै हो। उनीहरूसँग जस्तै करिबन त्यस्तै 2-3 मिटर दूरी नै हुन्छ। मूलतः फोहोर मैलामा काम गर्नेहरू टोल टोलमा गई फोहोर सङ्कलन गर्छन्, जसका कारण कोरोना भाइरसको संक्रमण हुने जोखिम उनीहरूमा उच्च रहन्छ। रोकथामका लागि सरकारले मुलुकभर लकडाउन गरे पनि मजदुरलाई काम गर्नै पर्ने बाध्यता छ। बारबार त डरै लाग्छ, अब धेरै मान्छेहरू पनि हुन्छ, अब त्यही त डर त जसलाई पनि लागिहाल्छ नि। मास्क लाउँदा त त्यही त ग्लोभ्सहरू दिएको छ, अब लाग्नु त लागिहाल्छ नि। फोहोर मैलामै काम गर्नुपर्ने हुँदा उनीहरूमा अन्य रोगहरू फैलिने सम्भावना पनि त्यत्तिकै रहन्छ। झन् कोरोना भाइरसको महामारी फैलिएको बेला उनीहरूको व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। मजदुरलाई मास्क, पन्जा, बुट, चस्मा लगायतका व्यक्तिगत सुरक्षाका गुणस्तरीय उपकरण उपलब्ध गराउनु आवश्यक छ। फोहोर मैलाकै काम गर्ने भएकाले कतिपयले घरबेटीको हप्की दप्की खेप्दै आएका छन्। यो लकडाउनमा उहाँहरू चाहिँ आफू सुरक्षित भएर उत्पादन गरेका फोहोरहरू त हामीले उठाइरहेका छौँ नि हजुरको, होइन? उनीहरूलाई यो अवस्थामा प्रोत्साहन गर्नुपर्ने कुराहरूमा चाहिँ उहाँहरूले उल्टै हामीलाई चाहिँ हतोत्साहित गरेर पठाइरहनु भएको हुन्छ। यो कुरा चाहिँ बिल्कुल बन्द गरिदिनुहोस् भन्ने म आग्रह गर्दछु। लकडाउनपछि फोहोरको मात्रा भने घटेको छ। होटल, रेस्टुरेन्ट, बजार, सपिङ महल, उद्योग, कल कारखाना लगायतका स्थान बन्द हुँदा फोहोर उत्सर्जनमा कमी आएको हो। तर घरबाट निस्किने फोहोरको मात्रा नघट्दा मजदुरहरू जोखिमका बीच पनि काम गरिरहेका छन्। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ ऋषि खतिवडा, काठमाडौँ। प्रदेश नम्बर 2 का प्राय जिल्लामा कोरोना संक्रमित भेटिएपछि सीमा नाकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। भारतबाट लुकी छिपी सीमा नाघेर आउने जाने क्रम नरोकिएपछि महोत्तरीको भारतीय सीमावर्ती क्षेत्रमा छेकबार लगाउन थालिएको छ। महोत्तरीको भारतसँग सीमा जोडिएको 38.6 किलोमिटर दूरीभित्रबाट हुने आवागमन नियन्त्रण गर्न सीमा नाकामा घेरबार लगाउन थालिएको छ। सीमा क्षेत्रमा सुरक्षाकर्मी तैनात गरेर आवागमन रोक्न प्रयत्न हुँदै आए पनि दुवैतर्फ एकअर्कासँग जोडिएका बस्ती बीचमा छिर्ने क्रम नरोकिएपछि बाँसका फट्टा र अन्य काठ ठड्याएर घेरबार लगाउन थालिएको छ। महोत्तरीको मटिहानी, जलेश्वर र मनराशी सवा नगरपालिका, एकडारा, शम्सी र सोनमा सहित 6 पालिकाको सीमा भारतसँग जोडिएको छ। सबै बोर्डरसम्म पुग्ने बाटोहरू छैन, जान सकिने अवस्था छैन। खुला बोर्डर 38-39 किलोमिटर खुला बोर्डर छ, त्यो अनुसारको जनशक्ति छैन। आउनुपर्ने मान्छेले ज्यानकै बाजी थापेर लुकेर बिहान राति आउँदा 2-4 जना मान्छेहरू चाहिँ छिरेका छन्। घरैमा आइसकेका मान्छेलाई फेरि इन्डिया फिर्ता गर्दा देशै निकाला गराए जस्तो हुने हुँदा कता कता के अलि अप्ठ्यारोमा 1-2 जना मान्छेहरू त्यस्तोलाई हामीले क्वारेन्टाइन लाने गरेका छौँ। यो कुरा माथि पनि केन्द्रमा पनि कुरा भएको छ। अब बिस्तारै नेपाल आउनुपर्ने कुराहरूको बारेमा चर्चा चलेको कुरा बुझिन्छ। तर हामी जुन बेलासम्म त्यो नीति आउँदैन त्यति बेलासम्म हामी सकेसम्म फिर्ता गर्छौँ, सकेसम्म कडाइ गर्छौँ बोर्डरलाई। भारततर्फ सीमा क्षेत्रसँग मधुबनी र सीतामढी जिल्ला जोडिएका छन्। मधुबनी र सीतामढीमा कोभिड-19 को संक्रमण बढ्दै गएको र भारतले रेल सेवा सञ्चालन गरेसँगै महोत्तरीमा लुकीछिपी भित्रिनेको संख्या बढ्दै गएको जानकारी पाइएपछि घेरबार सुरु गरिएको हो। खुला सिमानाको सन्दर्भमा एकदम पूरा सुरक्षा निकाय परिचालन गरिएको छ। त्यसमा पनि अब थप गर्ने आवश्यकता भयो भने त्यो पनि थप पनि गरिन्छ। हामी कहाँ हाम्रो क्वारेन्टाइनमा आइसकेको जुन पनि मान्छे छ त्यसलाई हामी स्वाब सङ्कलन गराउँछौँ। महोत्तरीसँग जोडिएका भारत बिहारका जिल्लाहरूमा व्यापक रूपमा कोरोना संक्रमित भेटिन थालेपछि महोत्तरीमा त्रास बढेको छ। अहिले प्रशासनले सीमा नाकामा गरेको कडाइपछि नागरिक खुसी भएका छन्। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।
गण्डकी प्रदेशसभाको बजेट अधिवेशन जेठ 11 गतेबाट सुरु हुने भएको छ। अधिवेशनमा सहभागी हुने मन्त्री, सांसद, कर्मचारी, सुरक्षाकर्मी लगायतको स्वास्थ्य परीक्षण सुरु गरिएको छ। गण्डकी प्रदेश सरकारले मुख्यमन्त्री कार्यालय अगाडिबाट कोरोना परीक्षणका लागि नमुना संकलन थालेको छ। बजेट अधिवेशनमा सहभागी हुने सबैको अनिवार्य PCR विधिबाट परीक्षण गर्ने र पत्रकारहरूको पनि परीक्षण गरिने बताइएको छ। नमुना संकलन जनस्वास्थ्य प्रयोगशाला पोखरा र मेडिकल ल्याबोरेटरी एसोसिएसन अफ नेपाल मेलान पोखराको संयुक्त प्राविधिक टोलीले गरेको थियो। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले कोरोना भाइरस महामारीको समयमा समेत सुरक्षित तवरबाट ब्याङ्कहरूले कार्य सम्पादन गरी सेवा निरन्तरता गर्नुपर्ने भएकाले सेवा सञ्चालन मार्गदर्शन 2077 जारी गरेको छ। ब्याङ्कका कर्मचारी, सेवाग्राही एवं सरोकारवालाहरूको स्वास्थ्यमा पर्न सक्ने जोखिम न्यूनीकरण गर्न मार्गदर्शन बनाई लागू गरेको केन्द्रीय ब्याङ्कले जनाएको छ। मार्गदर्शन कामको प्रकृति बमोजिम कर्मचारीलाई घरबाटै कार्यालयको काम गर्न अर्थात् वर्क फ्रम होमको व्यवस्था गर्न स्वीकृति प्रदान गरेको छ। घरबाट काम गर्ने स्वीकृति प्राप्त कर्मचारीहरूले निरन्तर रूपमा आफ्ना सुपरिवेक्षक तथा विभाग कार्यालय इकाइका प्रमुखसँग सम्पर्कमा रहनुपर्नेछ। कर्मचारीले आफ्नो टेलिफोन र मोबाइल तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। दिग्दर्शन अनुसार इमेललाई अद्यावधिक रूपमा राखी सम्बन्धित प्रमुखसँग निरन्तर सम्पर्कमा रहनुपर्नेछ। राष्ट्र ब्याङ्कले कार्यालय तथा स्वास्थ्य सुरक्षा सम्बन्धमा सावधानी अपनाउन भनेको छ। अनिवार्य रूपमा तापक्रम मापन गर्ने इन्फ्रारेड थर्मोमिटरको व्यवस्था गर्नुपर्नेछ। कर्मचारी तथा सेवाग्राहीलाई कार्यालय प्रवेशमा अनिवार्य मास्क लगाउन भनिएको छ। लकडाउनका बेलामा ब्याङ्किङ कार्यालय, मुद्रा व्यवस्थापन विभाग र प्रदेश स्थित कार्यालयबाट गरिने फन्ड ट्रान्सफर, सरकारी कारोबार, चेक भुक्तानी तथा नगद बुझी लिने सम्बन्धमा सुरुमा सिलबन्द बाक्सा नै बुझी केही दिनपछि मात्र गणना गरी बुझी लिने व्यवस्था गरिएको छ। केन्द्रीय ब्याङ्कले बढीमा 1/3 कर्मचारीबाट सेवा सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको छ भने कर्मचारी बीचमा न्यूनतम भौतिक दूरी कायम गरी काम गर्नुपर्ने भनिएको छ। सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा रहने ब्याङ्किङ तथा मुद्रा व्यवस्थापन सम्बन्धी कार्य सञ्चालन गर्दा न्यूनतम भौतिक दूरी कायम गरी अनिवार्य रूपमा ग्लोभ्स र मास्क लगाई सेवा प्रदान गर्नुपर्नेछ। त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाबाट नगद दाखिला बुझी लिँदा सुरुमा सिलबन्दी बाक्सा नै बुझी लिने र केही दिनपछि मात्र गणना गरी बुझी लिने व्यवस्था गर्नुपर्नेछ। नोटबाट संक्रमण फैलिन नदिन प्राप्त हुने नोट गणना गर्नु अघि डिसइन्फेक्सन गराउन अनिवार्य स्प्रे गराउन केन्द्रीय ब्याङ्कले भनेको छ। हरिशरण न्यौपाने, काठमाडौँ। मंगलबार अमेरिकी डलर सहित अन्य देशको विनिमय दर बढेको छ। मंगलबार 1 अमेरिकी डलरको खरिद दर 121 रुपियाँ 16 पैसा र बिक्री दर 121 रुपियाँ 76 पैसा तोकिएको छ। सोमबार 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 60 पैसा र बिक्री दर 121 रुपियाँ 20 पैसा रहेको थियो। पछिल्ला दिनहरूमा डलरको भाव उच्च बिन्दुमा कारोबार भइरहेको छ। विश्व अर्थतन्त्रमा कोरोना प्रभाव पर्दा लगानीकर्ताको ध्यान डलरमा गएको हो। विश्व बजारमा पेट्रोलियम पदार्थ शेयर बजार पनि माथि उठ्न सकेका छैनन्। यसकारण पनि लगानीकर्ताहरू सुन र डलरमा आकर्षित भएका छन्। साथै अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा पनि खस्केको छ। नेपाली र भारतीय रुपियाँ बीच स्थिर विनिमय दर रहेकाले भारूमा आएको उतार चढावको सीधा प्रभाव नेपालको विनिमय प्रणालीमा पर्ने गर्दछ। डलरसँग भारू जुन दरमा अवमूल्यन हुन्छ त्यही अनुसार नेपाली मुद्राको अवमूल्यन हुनेछ। अर्थविदहरूले आगामी दिनमा अझै अमेरिकी डलरको भाव बढ्न सक्ने बताउँदै आएका छन्। अब खेलकुद समाचार।
विश्व फुटबल महासंघ फिफाले कोरोना भाइरस कोभिड-19 को महामारीसँग लड्न च्यारिटी खेल खेलाउने भएको छ। कोरोनाको संक्रमण विरुद्ध लड्न आर्थिक रकम जुटाउनका लागि फिफाले च्यारिटी म्याचको तयारी गरेको विदेशी समाचार माध्यममा खबर छ। फिफाले महामारीको समयमा जहाँ जहाँबाट जे जस्तो सकिन्छ सोही अनुसार सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। च्यारिटी म्याचले फिफाको खेलकुद सञ्जाल अझै व्यापक बनाउने विश्वास गरिएको छ। च्यारिटी खेल कहाँ र कहिले गराउने बारेमा भने पछिल्लो बैठकमा छलफल हुने उल्लेख गरिएको छ। फिफा फाउन्डेसनका कार्यकारी निर्देशक युरी जोफरका अनुसार म्याच आयोजना स्थल, मिति, प्रतिस्पर्धीहरूको बारेमा उपयुक्त मौका पारेर घोषणा गरिनेछ। च्यारिटी खेलबाट फिफाले कोरोनाको मारमा परेको फुटबललाई संगठित रहन पनि अपिल गर्नेछ भने खेलबाट उठेको रकम कस्तो प्रकारमा खर्च गर्ने भन्ने बारेमा पनि पछि छलफल हुनेछ। जर्मन क्लब बायर्न म्युनिखले ब्राजिलियन मिडफिल्डर फिलिप कौटिन्होलाई सधैँका लागि क्लबमा राख्ने इच्छा नभएको बताएको छ। स्पेनको बार्सिलोनाबाट लोनमा जर्मन पुगेका कौटिन्होलाई आगामी 1 सिजनका लागि मात्र क्लबमा राख्ने वारेनको इच्छा छ। विदेशी समाचार माध्यमका अनुसार वारेनका प्रशिक्षक उनलाई आगामी सिजनमा खेलाउने पक्षमा छन्। त्यही अनुसार क्लबले थप 1 वर्षको लोन सम्झौता नवीकरणका लागि बार्सिलोनालाई प्रस्ताव गर्ने सम्भावना छ। त्योभन्दा लामो समय उनलाई क्लबमा राख्न व्यवस्थापक अनिच्छुक जस्तो देखिएको छ, किनकि उनको प्रदर्शन त्यति धेरै चित्तबुझ्दो नभएको आरोप लागेको छ। बार्सिलोनाले 2018 को जनवरी महिनामा लिभरपुलबाट 142 मिलियन पाउन्ड खर्च गरेर कौटिन्होलाई किनेको थियो। सुरुवाती केही खेलमा सोचे अनुसार भए पनि त्यसपछि कौटिन्होले बार्सामा पकड जमाउन सकेका थिएनन्। अपेक्षाकृत प्रदर्शन गर्न नसकेपछि क्लबले उनलाई 1 वर्षको लागि लोनमा बायर्न पठाएको थियो। सिजनको अन्त्यमा उनको बायर्नसँगको सम्झौता पनि सकिनेछ। अगस्तमा बायर्न पुगेका कौटिन्होले 33 खेल खेल्दै 9 गोल गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्रिकेट खेल दौरान बल चम्काउन थुकको प्रयोगमा प्रतिबन्ध लगाउने भएको छ। आइसिसीको क्रिकेट कमिटीले क्रिकेटको दौरान बल चम्काउन थुकको प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। विश्वभर फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै थुकबाट कोरोना सहित विभिन्न रोग सर्ने भएको भन्दै अनिल कुम्बले अध्यक्ष रहेको उक्त कमिटीले नियम परिवर्तन गर्ने निर्णय गरेको हो। कमिटीले प्रतिबन्ध सहितको अन्य नयाँ नियम आइसिसीको प्रमुख कार्यकारी कमिटीमा पेश गर्नेछ। जुनमा बस्ने उक्त कमिटीको बैठकले पारित गरेपछि यो नियम लागू हुनेछ। कोरोनाको महामारी रोकिएपछि सुचारू हुने क्रिकेटमा नयाँ नियम लागू हुनेछ। यसअघि खेलाडीहरूले बल चम्काउन थुक, र्याल तथा पसिनाको सहायता लिँदै आएका छन्। यस्तै पछिल्लो समय थुकलाई विस्थापित गर्न अस्ट्रेलियाको बल निर्माता कम्पनी कोका बुराले भ्याक्स एपिलेटर मैनको निर्माण समेत गरिरहेको छ। अब मौसम समाचार। आज देशभरका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्यतया बदली रहे, केही स्थानमा सामान्य वर्षा भयो। आज राति देशका अधिकांश स्थानको मौसम सामान्य बदली रहे, केही स्थानमा मेघ गर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा शुक्रबार प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम आजको संसद बैठकले बहुमतले पारित गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालले फिर्ता गराइ छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारले सीमा सम्बन्धी अनुसूची संशोधनका लागि संविधान संशोधनको प्रस्ताव ल्याइने प्रधानमन्त्रीले बताउनुभयो। अब कोरोनाको लक्षण नदेखिए पनि शुल्क तिरेर पीसीआर परीक्षण गर्न पाइने भएको छ। स्वइच्छाले पीसीआर परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा तोकिएको दर रेटमा परीक्षण गराउने नीतिगत व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अमेरिकी बायोटेक कम्पनी मोर्देनाले निर्माण गरेको कोरोना भाइरस विरुद्धको सम्भावित खोपको मानवीय परीक्षणको पहिलो चरणमा सकारात्मक प्रतिक्रिया देखिएको छ। सम्भावित खोपको डोज दिएका सुरुका 8 जनामा न्युट्रलाइजिङ एन्टिबडी फेला परेको मोर्देनले जनाएको छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्रिकेट खेल दौरान बल चम्काउन थुकको प्रयोगमा प्रतिबन्ध लगाउने भएको छ। विश्वभर फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै थुकबाट कोरोना सहित विभिन्न रोग सर्ने भएको भन्दै अनिल कुम्बुले अध्यक्ष रहेको उक्त कमिटीले नियम परिवर्तन गर्ने निर्णय गरेको हो। हौस् त जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।